अधिकार हामी सबैको सरोकार ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार बाल अधिकार हामी सबैको सरोकार। नमस्कार, बाल सरोकारको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। बालबालिका तथा बाल अधिकारका विभिन्न क्षेत्रमा क्रियाशील विभिन्न निकाय एवं यसका सरोकारवालाहरूको निम्ति लक्षित गरेर यो कार्यक्रम निर्माण गरिएको हो। कार्यक्रममा हामी मूल रूपमा बाल अधिकारका विविध विषयवस्तुमा सामग्री प्रस्तुत गर्ने गर्दछौँ। हामी सबैको सरोकार। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी मिसिङ चाइल्ड अलर्ट सिस्टमको सन्दर्भमा तयार पारिएको एक रिपोर्ट प्रस्तुत गर्नेछौँ। तर सुरुमा भने प्रस्तुत छ बाल अधिकार गतिविधि। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा युवा, किशोर र किशोरीको सञ्जालीकरण र नेतृत्व विकासको लागि राष्ट्रिय कार्यशाला 2014 काठमाडौँमा सम्पन्न भएको छ। संयुक्त राष्ट्रसङ्घको 17 डिसेम्बर 1979 मा बसेको साधारण सभाले प्रत्येक वर्ष 12 अगस्तका दिनलाई अन्तर्राष्ट्रिय युवा दिवसको रूपमा मनाउने निर्णय गरेको थियो। राष्ट्रसङ्घको सोही निर्णय अनुसार सन् 2000 देखि 12 अगस्तको दिन अन्तर्राष्ट्रिय युवा दिवस मनाउन थालिएको हो। तर नेपालमा भने सन् 2004 देखि मात्र अन्तर्राष्ट्रिय युवा दिवस मनाउन थालिएको हो। नेपालको कुल जनसङ्ख्याको 40.34% जनसङ्ख्या 16 देखि 40 वर्ष उमेर समूहको रहेको छ। यसै उमेर समूहभित्र किशोर किशोरी र युवा पर्दछन् र उनीहरू द्वन्द्व, बाल विवाह, यौन हिंसा, आर्थिक अभाव, बेचबिखन, यौन तथा श्रम शोषणको शिकार हुने गरेका छन्। यी समस्या निराकरण तथा सचेतना अभिवृद्धिका लागि स्थानीय र राष्ट्रिय स्तरमा विभिन्न समूहहरू बनेका छन्। यी समूहहरूका प्रतिनिधिहरूलाई राष्ट्रिय स्तरमा भेला गरी सञ्जालीकरण गर्ने र उनीहरूको नेतृत्व विकासमा टेवा पुर्याउने अभिप्रायले अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा राष्ट्रिय कार्यशालाको आयोजना गरिएको हो। कार्यक्रमको आयोजना युवा संस्था सञ्जाल आयोनले सिविन नेपाल तथा अन्य संस्थासँगको सहकार्यमा गरेको हो। महिला मानवाधिकार रक्षकहरूको अगुवाई तथा बलात्कार विरुद्ध राष्ट्रिय अभियानमा आबद्ध संस्थाहरूको सक्रियतामा यौन हिंसा अन्त्य, न्याय, समानता र मानवाधिकार सुनिश्चितताका लागि नयाँ बानेश्वरमा 1 घण्टे धरना मार्फत महिला दबाव अभियानलाई निरन्तरता दिएको छ। धरना कार्यक्रममा आन्दोलनका 10 बुँदे मागहरूका साथै लैङ्गिक समानता तथा लैङ्गिक हिंसा अन्त्य गर्न ऐन संशोधन गर्न बनेको प्रस्तावित विधेयकमाथि सुझावसहित संशोधनका लागि माग गरिएको थियो। धरना कार्यक्रममा अविरल आर्ट ग्रुपले कला प्रदर्शन गरेको थियो। साथै अन्य कलाकारहरूले कविता वाचन गरेका थिए। कार्यक्रममा आम नागरिकहरूको बाक्लो उपस्थिति रहेको थियो। धरना कार्यक्रम पश्चात लैङ्गिक समानता तथा लैङ्गिक हिंसा अन्त्य गर्न बनेको विधेयकमा परिमार्जन तथा संशोधनका लागि व्यवस्थापिका संसदलाई आन्दोलनका मागहरूमाथि ध्यान आकर्षण गराएको थियो। साथै जबरजस्ती करणी सम्बन्धी कानूनमा आवश्यक संशोधनका लागि सचिवालयका सहसचिव डाक्टर भरतराज गौतम मार्फत अपिल पत्र हस्तान्तरण गरिएको थियो। मकवानपुरमा बालबालिकाहरूको लागि न्याय सम्पादन गर्ने क्रममा कसरी उनीहरूलाई बालमैत्री वातावरणमा राखी अनुसन्धान तथा परामर्श गर्न सकिन्छ भन्ने सन्दर्भमा सरोकारवालाहरूसँग छलफल कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको आयोजना जिल्ला प्रहरी कार्यालयले गरेको हो। कार्यक्रममा मकवानपुर जिल्लामा हालसम्म 8 जना बालबालिकाहरूको बाल बिजाय सम्बन्धी मुद्दा दर्ता भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दीपक थापाले जानकारी गराउनुभयो। दर्ता भएका बाल बिजायका घटनाहरूमा बलात्कार, चोरी, पाकेटमार, लागु पदार्थ ओसार पसार आदि रहेका छन्। कार्यक्रममा सहभागीहरूले जिल्ला प्रहरी कार्यालयमा रहेको बाल सुधार कक्षको अवलोकन गर्नुका साथै सो बाल सुधार कक्षमा बालबालिका राख्नको लागि बालमैत्री वातावरण हुनुपर्ने, उपयुक्त खाना दिनुपर्ने, राम्रो व्यवहार हुनुपर्ने,
उनीहरूलाई थुनेर राखेको अनुभूति हुन नहुने जस्ता सुझावहरू दिनुभएको थियो। हामी सबैको सरोकार। दर्शकवृन्द, बालबालिका विभिन्न कारणले जोखिममा पर्ने गरेको देखिएको छ। कतिपय अवस्थामा बालबालिकाहरू बेचबिखनको शिकार हुने गरेका छन्। यसै मेसोमा हामीले विद्यार्थीहरूलाई बालबालिका बेचबिखनबारे सोधेका थियौँ। अब प्रस्तुत छ उहाँहरूको भनाइ आजको बाल आवाजमा। बालबालिकाहरूलाई बेचबिखन र बाल विवाह समेत गरी उनीहरूलाई विदेशी मुलुकमा लगी अनावश्यक कार्यमा लगाइरहेको हामी देख्न र पाउन सक्छौँ। हामीले धेरै घटनाहरू सुनेका छौँ। हामीले यस विषयमा धेरै कामहरू त गर्न सक्छौँ, तर हामी बालबालिकाले केही नगरे पनि सरकार समक्ष हाम्रो केही कुराहरू राख्न सक्छौँ। हामीहरू धेरै साना छौँ, तर हामी बोल्यौँ भने हाम्रो कार्य धेरै सफल हुन जान्छ। बालबालिकाहरूलाई लडाइँ फकाइ अरू देशमा लगेर बेच्ने काम गरेका हुन्छन्। यस्तो परिवारहरूलाई पनि म तिमीलाई राम्रो काम दिन्छु, उता तिमीले धेरै पैसा कमाउन सक्छौ भनेर पनि फकाएर लगेको हुन्छ। तर उनीहरूले त्यस्तो परिवारहरूले त्यस्तो पैसाको लागि मेरो छोरी राम्रो हुन्छ भनेर अरूको भरमा त्यसरी अरू ठाउँमा पठाउनु हुन्न। बालबालिकाहरूको किनबेच भइरहेको हुन्छ। हामीले त्यसलाई रोक्नका लागि धेरै ठुला नियम तथा कडा नियमहरू बनाउनुपर्छ। हाम्रो देश नेपाल गरिबीमा डुबिरहेको छ। कतिपय मानिसहरूले आफ्नो बालबालिकाहरूलाई पढाउन सकिरहेका छैनन् र कतिपय मान्छेहरूले उनीहरूलाई पढाउने भनेर लगेका हुन्छन्, तर उनीहरूलाई बेचेर उनीहरूको शोषण गरिएका हुन्छन्। यदि हामीले त्यस्तो देखेको छौँ भने हामीले आफ्नो ठुलाहरूलाई या सरकारहरूको पनि मद्दत लिन सक्छौँ। हामीले पुलिसहरूको मद्दतबाट उनीहरूलाई सुरक्षा कायम गर्न सक्छौँ, उनीहरूलाई बचाउन सक्छौँ, उनीहरूको जीवन उज्जवल बनाउन सक्छौँ। दर्शकवृन्द, अहिले भने बाल सरोकारमा हामी छोटो विश्राम लिन्छौँ। विश्रामपछि मिसिङ चाइल्ड अलर्ट सिस्टमको सन्दर्भमा तयार पारिएको एक रिपोर्ट प्रस्तुत गर्नेछौँ। हामी सबैको सरोकार।
सबैको सरोकार। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। दर्शकवृन्द, मानव बेचबिखन तथा ओसार पसार विश्वव्यापी सञ्जालको रूपमा फैलिएको अपराधजन्य कार्य हो। यो विश्वकै तेस्रो ठूलो अपराधिक गतिविधि हो। यस्तो कार्यलाई नियन्त्रण गरी पीडित प्रभावितहरूको हक अधिकार सुनिश्चित गर्नु राज्यको दायित्व हो भने यस कार्यमा राज्यलाई सहयोग गर्नु हामी सबैको कर्तव्य हो। यसै सन्दर्भमा हराएका बालबालिकाको नेपालको सिमाना पारी हुन सक्ने बेचबिखन रोक्न र बालबालिकाको संरक्षण गर्न मिसिङ चाइल्ड अलर्ट कार्यक्रम ल्याएको हो। नेपाल सरकार, प्लान नेपाल, सिविल नेपाल र अन्य सरोकारवालाहरूद्वारा सञ्चालित उक्त कार्यक्रम अन्तर्गत यदि बालबालिका हराएमा तुरुन्तै सम्बन्धित सबै ठाउँमा जानकारी गराएर बालबालिकालाई बेचबिखनबाट जोगाउने कार्य गरिन्छ। प्रस्तुत छ एक रिपोर्ट। हामी सबैको सरोकार। संयुक्त राष्ट्र सङ्घको बेचबिखनको आलेख 2000 अनुसार मानव बेचबिखन तथा ओसार पसार भन्नाले कुनै पनि बालक वा बालिकालाई नगद वा अन्य कुनै प्रकारको फाइदा जस्तै वस्तु, उपहार वा कुनै सहयोगको लागि दिएमा वा बेचिएमा बेचबिखन भनिन्छ। बाल अधिकार सम्बन्धी महासन्धिको इच्छाधीन आलेखले बाल बेचबिखन अन्तर्गत विभिन्न प्रयोजनको लागि हुने बालबालिकाको बेचबिखन जस्तै जबरजस्ती काम, जोखिमपूर्ण काम, गैरकानुनी काम, बाल सैनिक, मागी वा अस्थायी विवाह, यौन दुर्व्यवहार, व्यावसायिक यौन शोषण तथा गैरकानुनी धर्मपुत्र धर्मपुत्री ग्रहणका साथै नगद वा अन्य प्रकारका फाइदाको लागि बालबालिकाको अङ्गको व्यापारलाई पनि बाल बेचबिखन हुन् भनेको छ। केन्द्रीय बाल कल्याण समितिका कार्यकारी निर्देशक तारक दिताल बालबालिका बेचबिखनबारे बताउनु हुँदै, बालबालिका बेचबिखनको कुरालाई हेर्दाखेरि पहिले हामीले परम्परागत रूपमा खालि बच्चालाई चाहिँ पैसै लिएर बेच्यो भने बेचबिखन हुन्छ भन्ने त्यो रूपमा बुझिआएका छौँ। तर अहिले अब खास गरी बालबालिकालाई बेचबिखन भन्दा पनि बालबालिकाको ओसार पसार भन्ने शब्दलाई बढी व्याख्या गर्न जरुरी छ। कसैले पनि अभिभावकत्वबाट छुटाएर बालबालिकालाई लिएर जानु, विभिन्न प्रलोभन देखाएर, आर्थिक प्रलोभन हुनसक्छ अथवा कतिपय अवस्थामा उनीहरूले आफ्नो शक्तिको प्रयोग गरेर त्यसरी परिवारबाट छुटाएर लानु, चाहे त्यो एउटा चाहिँ काम गर्ने नाममा होस् अथवा अन्य कुनै नाममा त्यसरी लानु, त्यो एउटा बालबालिकाको ओसार पसारभित्र पर्दछ। र जुन कुरो हाम्रो कानुनले पनि कसैलाई पनि एउटा इच्छा विपरीत रूपमा अथवा कुनै प्रलोभनमा पारेर यसरी ओसार पसार गर्न पाइँदैन भन्ने छ। र अहिलेको हेर्ने हो भने वास्तवमा बालबालिकालाई ओसार पसार गर्ने ट्रेन्डहरू चाहिँ नि देशभित्रै पनि बढेको छ र देशबाट अर्को बाहिरतिर लाने पनि बढेको छ। बेचबिखनका प्रकारहरूमा आन्तरिक र बाहिर रूपमा ओसार पसार तथा बेचबिखनको स्थिति विद्यमान रहेको छ, जसमा छिमेकी देश भारत, बङ्गलादेश सीमापारी र समुद्रपारी विशेष गरी खाडी देशहरूमा बेचबिखन गरिएको देखिएको छ। नेपालमा बालिका तथा महिलाको बेचबिखनको लामो इतिहास रहेको छ, तर विगत केही वर्षदेखि बालक तथा पुरुषहरूको पनि विभिन्न प्रयोजनका लागि बेचबिखन तथा ओसार पसार हुने गरेको छ। आन्तरिक तथा क्रस बोर्डरबाट बेचबिखन प्रशस्त हुने गरेका छन्। मूलत 1980 को करिब मध्यदेखि 1990 सम्म नेपालमा गलैँचा, गार्मेन्ट र पस्मिना उद्योग फस्टाएको समयमा बालिका तथा महिलाको व्यापक ओसार पसार तथा बेचबिखन भएको थियो। ती गलैँचा बुन्ने फ्याक्ट्रीहरू नै मुख्य गरी बालबालिका बेचबिखन गर्ने केन्द्रको रूपमा विकसित भएका देखिन्छन्। राष्ट्रिय मानवाधिकार आयोगका पूर्व आयुक्त गौरी प्रधान, चेलीबेटी मात्र होइन, केटाकेटी पनि बेचेका रहेछन् होइन, कतिपय त युवकहरू पनि बेचेका रहेछन् भन्ने कुराहरू पनि अध्ययन अनुसन्धानले पत्ता लगाए पछाडि अब देह व्यापारको कुराको निम्ति मात्र होइन, दासताको निम्ति पनि बेचिन्छ, बाल श्रम शोषणको निम्ति पनि बेचिन्छ, घरेलु मजदुरको निम्ति पनि बेचिन्छ भन्ने कुराहरू अध्ययन अनुसन्धानले देखाइसके पछाडि अब हामीले मानव बेचबिखन भन्ने कुराहरू पनि हो। यो महिला, किशोरी, चेलीबेटीहरूमा मात्र सीमित छैन यो होइन, यो त बालबालिकाहरूमा पनि छ, यो त युवकहरूमा पनि छ, कतिपय अवस्थामा अन्य समुदाय, विभिन्न समुदायहरूमा पनि यो फैलिएको अवस्था छ। किनभने जुन मान्छेहरू चाहिँ उसको इच्छा विपरीत, स्वतन्त्रता विपरीत अनि उसलाई बन्धनमा पारेर बधुवा अवस्थामा होइन उसको स्वतन्त्रता हनन गरेर शारीरिक, मानसिक र यौनिक हिसाबबाट शोषण र उत्पीडन गर्छ भने ती सबै कुराहरू चाहिँ बेचबिखनको परिभाषाको दायराभित्र आउँछ। मानव बेचबिखन आर्थिक, सामाजिक कुसंस्कृति, सांस्कृतिक विकृति, घरेलु हिंसा, सामाजिक भेदभाव, अशिक्षा, चेतनामा कमी,
बसाइसराई र खुला अनियन्त्रित सिमाना, जानकारी र सूचनाको अभावमा यौन पर्यटनको विस्तार गर्न, कुशासन, भ्रष्टाचारले गर्दा, बलियो कानुनको अभावले, राजनैतिक अस्थिरता आदिका कारणहरूले हुने गरेको अध्ययनले देखाएको छ। साथै बेचबिखनको पहिला र अहिलेको स्वरूपमा परिवर्तन आएको बताउनु हुँदै फेरि एकपटक राष्ट्रिय मानवाधिकार आयोगका पूर्व आयुक्त गौरी प्रधान, हिजो हाम्रो गन्तव्य देश भारत र केही भारतबाट अब अन्य विभिन्न तरिकाबाट अन्य देशहरूमा पनि पुगेका छन्। त्यो चाहिँ हवाई मार्गभन्दा पनि समुद्री मार्गबाट त्यतिन्जेल पनि विभिन्न देशमा नेपालीहरू पुगेका कथाहरू छन्, कुराहरू छन्। तर पछिल्लो चरणमा चाहिँ सजिलोसँग नै विदेशमा काम गर्न पाउने अधिकार छ। त्यसमा नेपालले 109वटा देशहरूलाई खुल्ला गरेको छ। त्यस सम्बन्धीको कानुनहरूले अगाडि ल्याइराखेको छ र वैदेशिक रोजगार एउटा अधिकार पनि हो, हैन? तर वैदेशिक रोजगार अधिकार हो भने बेचबिखन चाहिँ अपराध हो, हैन? एकातिर त्यो अधिकारको कुरा छ, अर्कोतिर त्यहाँ सानो पनि गल्ती कमजोरी भयो कुनै पनि ठाउँमा पनि त्यहाँ असर पर्न सक्दछ, त्यहाँ बेचबिखन हुन सक्दछ। केन्द्रीय बाल कल्याण समितिको रिपोर्ट अनुसार सन् 2013मा नेपालबाट 1453 बालबालिकाहरू हराएका थिए, जसमा 46.19% बालकहरू छन् भने बालिकाहरू 53.81% छन्। तीमध्ये 43% पत्ता लगाउन सकिएको छैन भने पत्ता नलागेकामा 68% बालिकाहरू रहेका छन्। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन अनुसार हराएका वा बेचबिखनमा परेका बालबालिकाहरूमा अत्याधिक बालबालिकाहरू 8 देखि 13 वर्षका रहेका र उनीहरूलाई जोखिमपूर्ण सर्कसमा प्रयोग गर्ने गरेको देखिन्छ। केन्द्रीय बाल कल्याण समितिका कार्यकारी निर्देशक तारक धिताल बालबालिका बेचबिखनबारे हालको स्थितिबारे बताउनु हुँदै, अब अहिले हेर्ने हो भने केही ओसार पसारको एउटा तौर तरिकाहरू केही परिवर्तन भएको छ। पहिले भनौँ न धेरै अगाडिदेखि हामीले खास गरी बालिकाहरू एउटा चाहिँ देह व्यापारका निम्ति मात्रै भारतमा बेचिन्थे भन्ने त्यो खालको छ। त्यो पनि ट्रेन्ड अझै पनि विद्यमान छ भने अब बालबालिकाहरूलाई काम लगाउने अथवा पैसा कमाउँछ उसले राम्रै काम गर्ने भनेर श्रमिकको रूपमा लाने त्यो ट्रेन्डहरू पनि बढिराखेको छ। र अर्को अहिले एउटा चाहिँ ओसार पसारको नयाँ ट्रेन्ड आइराखेको वास्तवमा एउटा यो धर्मसँग जोडेर पनि बालबालिकालाई एकदम चाहिने पढ्न पाइन्छ र धार्मिक रूपमा चाहिने उसलाई चाहिने राम्रो हुन्छ भनेर विभिन्न प्रलोभन देखाएर पनि त्यसरी बालबालिकाहरूले लगिएको र उनीहरूको अवस्था दयनीय भएका समाचारहरूमा पनि हामीले सुनेका छौँ र कतिपय बालबालिकाहरूलाई त्यस्ता धार्मिक स्थानबाट उद्धार गर्नु परेको अवस्था पनि विद्यमान छ र त्यो पनि वास्तवमा एउटा बालबालिकाहरूको एउटा चाहिने ओसार पसारको एउटा स्वरूप हो। बालबालिका बेचबिखन रोकथामका लागि नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले अन्य मन्त्रालयसँगको संयोजन तथा साझेदारीमा कानुन तथा नीति निर्माण गरेको छ। मन्त्रालय अन्तर्गत महिला तथा बालबालिका शाखा रहेको छ। त्यसै गरी बाल संरक्षणका लागि केन्द्रीय बाल कल्याण समिति रहेको छ भने जिल्ला स्तरमा जिल्ला बाल कल्याण समिति, महिला तथा बालबालिका कार्यालय र जिल्ला बाल संरक्षण समिति डिसिपिसी रहेका छन् भने नेपाल सरकारले बालबालिका बेचबिखन नियन्त्रणका लागि 2वटा टोल फ्री हेल्पलाइनहरू 1098 र 104 सञ्चालन गरेको छ। बालबालिका बेचबिखन नियन्त्रणका लागि राज्यले गरेको नीतिगत व्यवस्था र कार्यक्रमबारे बताउनु हुँदै फेरि एकपटक कार्यकारी निर्देशक तारक धिताल, खास गरी बालबालिकाहरूको ओसार प्रसारका निम्ति हामी कहाँ केही कानुनी प्रावधानहरू पनि छन्, हैन? र सँगै चाहिने मानव बेचबिखन तथा ओसार प्रसार सम्बन्धी बेग्लै ऐन पनि आएको छ, त्यसले पनि समेट्छ र केही संरचनाहरू पनि बनेका छन्। जस्तै भन्यो भने हामी कहाँ भनौँ न यो चाहिँ नि मानव बेचबिखन र ओसार प्रसारसँग सम्बन्धित जिल्लाहरूमा चाहिँ जिल्ला समितिहरू भएर एउटा क्रियाशील भइरहेको अवस्थाहरू छ। खास गरी बालबालिकाहरूको निम्ति त्यो नियन्त्रण गर्नका निम्ति विभिन्न नाकाहरूमा विभिन्न सङ्घ संस्थाहरूले एउटा चाहिँ नि त्यहाँ चेक पोइन्ट जस्तो बनाइराखेको अवस्था र त्यहाँबाट पनि थुप्रै बालबालिकाहरूलाई उद्धार गरिएको अवस्थाहरू छ। र एउटा चाहिँ नि खास गरी अब काठमाडौँमा केन्द्रित रहेर केन्द्रीय बाल कल्याण समिति र नेपाल प्रहरी समेतको संयुक्त तत्वावधानमा
बालबालिका खोज तलास केन्द्र भनेर सञ्चालन गरिएको छ, जसमा एउटा चाहिँ टोल फ्री नम्बर 104 कसैले पनि बालबालिका हराए या फेला परे भने खबर गर्न सक्ने र उसले खोजी गर्ने त्यो खालको एउटा प्रवृत्ति छ। र त्यो सँगसँगै अहिले चाहिने केन्द्रीय बाल कल्याण समितिको स्वीकृतिमा विभिन्न सङ्घ संस्थाहरूले बाल हेल्पलाइन, त्यो पनि निःशुल्क टोल फ्री नम्बर 1098 सञ्चालन भएको छ। विभिन्न जिल्लाहरूमा चाहिँ 12-14वटा जिल्लाहरूमा त्यो सञ्चालित छन् र त्यसले पनि यस्ता बालबालिकाहरूलाई चाहिँ उद्धार गर्ने, पुनर्स्थापन गर्ने काम गरिराखेको छ। यति हुँदाहुँदै पनि बालबालिका बेचबिखन तथा ओसार पसार नियन्त्रण हुन सकिरहेको छैन। विशेष गरी महिला तथा बालबालिकाहरूको बेचबिखन एक गम्भीर समस्या र चुनौतीको रूपमा रहेको छ। महिला तथा बालबालिका सेवा निर्देशनालयका प्रहरी उपरीक्षक कृष्ण प्रसाद गौतम बेचबिखन नियन्त्रणका लागि महिला तथा बालबालिका सेवा निर्देशनालयका प्रयासबारे बताउनुहुँदै, प्रत्येक जिल्ला 75वटै जिल्ला प्रहरी कार्यालयमा र नजिकको इलाका प्रहरी स्तरसम्म निःशुल्क टेलिफोन सेवाहरू छन् र प्रत्येक जिल्लामा 100 नम्बर राख्यो भनेपछि 100 नम्बर डायल गर्यो भनेपछि त्यो प्रहरीको ड्युटी रुममा पुग्छ। 240वटा बालबालिका सेवा केन्द्रबाट प्रशिक्षित बालबालिकाका इस्युमा सम्बोधन गर्नका लागि विशेष प्रकारको तालिम हासिल गरेका प्रहरी कर्मचारीहरू र महिला प्रहरी कर्मचारीहरू समेत त्यहाँ उपस्थित हुनुहुन्छ। र त्यति मात्र होइन, 240 मात्र होइन, यो त विशिष्टीकृत सेवा दिने इकाइको कुरा गरेको हुँ मैले। त्यो बाहेक देशभरका 2000 प्रहरी युनिटहरू, इकाइहरू देशभर क्रियाशील छन्। कुनै पनि प्रहरी इकाइमा बालबालिकाको सन्दर्भमा समस्या परेमा खबर गर्न सकिन्छ। कुनै युनिफर्म लाएको प्रहरीलाई खबर गर्न सकिन्छ, तर युनिफर्म लाएको प्रहरीको चाहिने ले खबर गरिदिएपछि उनीहरूको अभिभावकलाई बोलाइदिनुपर्छ र अभिभावकको उपस्थितिमा बालबालिकालाई संरक्षण दिनुपर्ने हुन्छ। त्यसो त हराएका तथा बेचबिखनमा परेका बालबालिकाहरूको संरक्षणको निम्ति विभिन्न संस्थाहरूले विभिन्न स्तरमा सचेतनामूलक तथा पैरवीका लागि अन्तर्क्रिया, बैठक लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छन्। मूलतः नेपाल सरकार महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालय र प्लान नेपालले सिभिल नेपाल तथा अन्य संस्थासँगको सहकार्यमा बालबालिका हराउनै नदिन वा यदि हराएमा तुरुन्तै खोजी कार्य गर्ने संयन्त्र मिसिङ चाइल्ड अलर्ट सिस्टम स्थापना गर्नका लागि कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छन्। मिसिङ चाइल्ड अलर्ट सिस्टम अर्थात् हराएका तथा बेचबिखनमा परेका बालबालिकाको संरक्षणको निम्ति संयन्त्र दक्षिण एसियामा नेपाल, भारत, बङ्गलादेशको सीमाबाट हुने बालबालिका बेचबिखनको सवाललाई सम्बोधन गर्ने एउटा कार्यक्रम हो। यस कार्यक्रमको लक्ष्य क्षेत्रीय आधारमा भइरहेका कामहरूलाई साझेदार संस्था, संयन्त्र, साधनलाई सँगसँगै जोडेर लानु हो। मिसिङ चाइल्ड अलर्टले एकीकृत डाटा सिस्टमको स्थापना गर्नेछ भने बालबालिका हराउनबाट जोगाउन र हराएमा बेचिनुभन्दा अगाडि नै पत्ता लगाएर फिर्ता ल्याउन सहयोग गर्दछ। यो एउटा प्राविधिक रूपमा सबल संयन्त्र हुनेछ जसले बालबालिकालाई बेचबिखन हुन सक्ने मुख्य क्षेत्रबाटै रोक्नेछ वा ओसार्दै गर्दा संरक्षण दिनेछ। साथसाथै यस सिस्टमले न्याय सुनिश्चित गर्नका लागि क्षेत्रीय संयन्त्र तथा नीति सुदृढीकरणका लागि वकालत पनि गर्नेछ। मूलतः यस सिस्टमले सबैभन्दा पहिले हराएका बालबालिका कहाँ हुन सक्छन् भनेर ट्र्याकिङ गरेर पत्ता लगाउँदछ। त्यसपछि बेचबिखन प्रभावित बालबालिकालाई अभिभावकसम्म पुर्याउने काम गर्दछ। यसको लागि आफ्नो देशको सिस्टमका साथै अन्तर्देशीय सहकार्य संयन्त्र निर्माणको आवश्यकता हुन्छ। मिसिङ चाइल्ड अलर्ट सिस्टमबारे बताउनु हुँदै प्लान नेपालकी परियोजना संयोजक श्रृङ्खला थापा, मिसिङ चाइल्ड अलर्ट चाहिँ एउटा रिजनल प्रोग्राम हो, जुन प्रोग्राम चाहिँ नेपाल, इन्डिया र बाङ्गलादेशमा एकैचोटि इम्प्लिमेन्ट भइरहेछ। अनि यो प्रोग्रामको मूल उद्देश्य चाहिँ जुन ट्राफिकिङ, बेचबिखनमा परेका बालबालिकालाई संरक्षण दिनु र प्रिभेन्ट गर्नु पनि हो ट्राफिकिङ हुनबाट। यो प्रोग्राम चाहिँ अब बेसिकली भन्नुपर्दाखेरि चाहिँ 3टा देशमा किन इन्भिजन गरेको भन्दा हामी जहिले पनि क्रस बोर्डर ट्राफिकिङको कुरा गर्छौँ, नेपाल टु इन्डिया, बाङ्गलादेश टु इन्डिया। त्यही भएर चाहिँ यो 3टै देश चाहिँ एउटै फोरममा नआइकन, एकै प्रकारको कार्यक्रम नभइकन जति हामीले प्रयास गरे पनि ट्राफिकिङलाई एड्रेस गर्न सकिँदैन कि भन्ने सोचले प्रेरित भएर चाहिँ यो कार्यक्रम डिजाइन गरिएको थियो। बालबालिका बेचबिखन तथा ओसार पसार
देशभित्र मात्र नभई देशबाहिर र बिस्तारै संसारैभरि फैलदो रहेको अवस्था छ। यसको नियन्त्रण वा रोकथामका लागि नेपाल सरकार लगायत विभिन्न संस्थाहरूले कामहरू गर्दै आइरहेका छन्। मिसिङ चाइल्ड अलर्ट जस्तो सशक्त संयन्त्रको स्थापना भएको छ। तथापि बालबालिका हराउनबाट जोगाउन, बेचबिखन हुन नदिन मुख्यतः अभिभावक सचेत हुनुपर्ने हुन्छ। आफ्ना बालबालिका हराएमा तुरुन्तै परिवारले प्रहरी वा कुनै संस्थामा रिपोर्ट गर्नुपर्दछ। बालबालिका बेचबिखन तथा ओसारपसार हुन नदिन अभिभावक, समुदाय र विद्यालयको महत्त्वपूर्ण जिम्मेवारी हुने र समुदाय स्तरमा चेतना बढाउनु पर्ने हुनाले समुदायमा आधारित बाल संरक्षण प्रणाली तयार गर्नुपर्ने हुन्छ। नेपाल सरकारले बालबालिका बेचबिखन तथा ओसारपसार नियन्त्रणका लागि विभिन्न नीतिगत व्यवस्था गरेको छ। बालबालिका बेचबिखन रोकथाम गर्न नसकिएकोले मिसिङ चाइल्ड अलर्ट सिस्टमले भएका संयन्त्रलाई सँगसँगै लिएर काम गरेमा बालबालिका बेचबिखन तथा ओसारपसार नियन्त्रण गर्न अवश्य सकिन्छ। हामी सबैको सरोकार। हवस् त, आजको श्रृङ्खला यति नै। आजको श्रृङ्खलाका बारेमा यहाँको कुनै प्रतिक्रिया छ भने हामीलाई पत्राचार गर्नुहोला। यसको निम्ति हाम्रो ठेगाना हो कार्यक्रम बाल सरोकार, पोस्ट बक्स नम्बर 4374 काठमाडौँ। आगामी हप्ता हामी बाल सरोकारको नयाँ श्रृङ्खला लिएर आउनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। अधिकार हामी सबैको सरोकार।